नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङसँग एउटा रिलेटेड क्वेसन भनेको दुइटै कोर्ससँग मिल्ने, ब्याचलरलाई पनि मिल्ने, डिप्लोमालाई पनि मिल्ने हिसाबले एउटा आज हामी पूर्वाञ्चल युनिभर्सिटी ब्याचलरकै 2015 न्यू कोर्समा सोधिएको प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू सोध्न पर्न सक्नुहुन्छ। र आजका दिनसम्म हामीले डिप्लोमाको र ब्याचलरको गरेर धेरै भिडियो हालिसकेका छौँ। अब डिप्लोमा पढ्नेले यो होइन, यो त ब्याचलरको भिडियो मात्रै हेर्न हुँदैन नभन्नु होला, र ब्याचलर पढ्नेले यो त डिप्लोमाको भिडियो हामीभन्दा कम लेभलको भिडियो हामीभन्दा यिनीहरूको त हाम्रो कोर्सै फरक हुन्छ नसोच्नु होला, किनभने डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङले पढ्नुपर्ने कोर्स एउटै हो, केही पनि फरक छैन। अझै कम्पेरिटिभ गर्ने भने, किनकि म पनि ब्याचलरै पढिसकेँ हो, तर मैले यसो कम्पेयर गर्ने क्रममा चाहिँ ब्याचलरको भन्दा डिप्लोमाको कोर्स धेरै छ सर्वेको। यो जुन सरले पनि भन्नुहुन्छ, हजुरले आफ्नै सरलाई सोद्धा नै हुन्छ, यो डिप्लोमाको कोर्स चाहिँ हाम्रो ब्याचलरको भन्दा धेरै छ। त्यही भएर यो डिप्लोमा पढ्नेले ब्याचलरको भिडियो हेर्दा पनि हुन्छ, ब्याचलर पढ्नेले डिप्लोमाको भिडियो हेर्दा पनि हुन्छ, केही फरक पर्दैन। कोर्स एउटै हो, बुझ्न पर्ने कन्टेन्ट चाहिँ बुझ्नु होला। कहिले काहीँ ब्याचलरकै ब्याचलरमै पनि डिप्लोमाको क्वेसन हालिदिन सक्छ, भर हुँदैन। त्यही भएर डिप्लोमालाई हेल्थ सेक्रेट नगर्नु होला। राम्रोसँग चाहिँ मैले हालेको भिडियोहरू राम्रोसँग हेर्नु भएन, डिप्लोमा ब्याचलर सबैलाई काम गर्छ सर्भेको छ है त। ल, अब पहिला हामी क्वेसन पढौँ। अघि हाम्रो योभन्दा अगाडिको ट्याप्स ठ्याक, हाम्रो टाइप्स वान न्युमेरिकल गर्दै गर्दाखेरि तिमा के हुन्थ्यो, फोर्थ रिडिङ, फिफ्थ रिडिङ, अथवा हाम्रो ठ्याक्कै सेकेन्ड रिडिङ, फोर्थ रिडिङ र एट्थ रिडिङ लिइसकेपछि इन्स्ट्रुमेन्ट चेन्ज गरेको भनेर क्वेसनले दियो अघिल्लो टाइप्स वानको न्युमेरिकलमा। तर यो न्युमेरिकलमा त क्वेसनले भनेन कुन रिडिङ लिइसकेपछि हामीले चाहिँ इन्स्ट्रुमेन्ट चेन्ज गर्ने हो, केही पनि भनेन। अब यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि आफैले बुझ्नु पऱ्यो, गिभन डाटा हेरेर हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि कहाँ तिमी इन्स्ट्रुमेन्ट चेन्ज भएको होइन त, कुन ठाउँमा आएर हाम्रो इन्स्ट्रुमेन्ट चेन्ज भएको हो त्यो कुरा हजुरले आफैले बुझ्नुपर्ने हुन्छ। क्वेसनले दिँदैन यो टाइप टूको न्युमेरिकलमा, आफैले बुझ्नु पऱ्यो कि कहाँ तिमी आएर हाम्रो इन्स्ट्रुमेन्ट चेन्ज भयो, त्यहाँ चाहिँ हजुरले आफैले बुझ्नु पऱ्यो। बुझ्नुभयो त? ल, सुरु गरौँ है त। टाइप टू न्युमेरिकल ब्याचलर इन सिभिल इन्जिनियरिङको लागि 2015 न्यू कोर्स। ल, अब क्वेसनले के भनेको छ भन्दाखेरि द फ्लोइङ कन्जिक्युटिभ रिडिङ वेज टेकन विथ द लेभल एन्ड 4 मिटर लेभलिङ स्टाफ्स अन अ कन्टिन्युसली स्लोपिङ ग्राउन्ड, एउटा हामीसँग स्लोपिङ ग्राउन्ड छ गरे, यति कुरा बुझौँ है। एट अ कमन इन्टरभल अफ भनेको एउटा रिडिङ चाहिँ हामीले चाहिँ यति कमन चाहिँ 25 इन्टरभलको इन दायरामा चाहिँ हामीले के रह्यौँ रिडिङ चाहिँ लिइरहेको छौँ, भने चाहिँ फर्स्ट रिडिङ पछि दोस्रो रिडिङको लागि 25 मिटर इन्टरभल छ, फेरि दोस्रोदेखि तेस्रो रिडिङ लिँदाखेरि 25 मिटरको इन्टरभल छ, यति कुरा बुझौँ। र हामीलाई कसैले स्लोपिङ ग्राउन्ड भनेको, स्लोपिङ ग्राउन्ड भने चाहिँ यसरी आएर यसरी तलतिर झर्नु पऱ्यो, स्लोपिङ ग्राउन्ड भन्ने बित्तिकै हामीले दिमागमा आउनु पऱ्यो स्लोपिङ ग्राउन्ड कस्तो हुन्छ भनेर। र सुरुमा हामीलाई रिडिङ दिएको छ, यो रिडिङ, यो रिडिङ, यो रिडिङ, यो रिडिङ, यो रिडिङ, यो रिडिङ, गिभन रिडिङहरूले हेर्न सक्नुहुन्छ। र यसो हेर्दाखेरि के अन्दाज लगाउन सकिन्छ भन्दाखेरि जहिले पनि फर्स्ट भनेको 0.905, दिस आवर फर्स्ट रिडिङ, जहिले पनि फर्स्ट रिडिङ भनेको हाम्रो के हुन्छ, ब्याक साइड रिडिङ। अब यसपछि रिडिङ यो बढ्यो है, यो रिडिङ पनि बढ्यो, योभन्दा ठुलो छ, योभन्दा ठुलो यो छ, योभन्दा ठुलो यो छ, र योभन्दा सानो यो छ, घट्यो यहाँ आएर एउटा पोइन्ट मारेर रिडिङ घट्यो, फेरि यसपछि यो रिडिङ बढ्यो, यसपछि रिडिङ बढ्यो बढ्यो बढ्यो, फेरि यहाँ आएर घट्यो, बढ्यो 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 बढ्यो, दुई ठाउँमा आएर घट्यो नि। अब यही हो हामीले पत्ता लगाउनुपर्ने कुरा, यही कुरा पत्ता लगाउनु भयो भने सकियो हिसाब चाहिँ। ल, भनेपछि अब के भयो भन्दाखेरि किन घट्यो त, 3.725 पछिको रिडिङ किन यो घट्यो त, किन बढ्न सकेन भन्दाखेरि हाम्रो स्टाफ भनेको 4 मिटरको स्टाफ छ, योभन्दा बढी स्टाफले पढ्न सक्दैन। अब स्टाफले तँभन्दा माथि पढ्न नसकेपछि के गर्नुपऱ्यो, इन्स्ट्रुमेन्ट त चेन्ज गर्नु पऱ्यो नि त, इन्स्ट्रुमेन्ट तल झार्नु पऱ्यो हो, यहाँ छ क्या ट्रिकी चाहिँ। हाम्रो स्टाफले चाहिँ 4 मिटरभन्दा बढी पढ्न सक्दैन, त्यही भएर के भयो, यो रिडिङ लिइसकेपछि के भयो, इन्स्ट्रुमेन्ट चेन्ज भयो र फेरि चाहिँ त्यही ठाउँमा लिँदाखेरि यो रिडिङ आयो हो, यो कन्सेप्ट हो कि, हो कि होइन भन्नु त। ल, ओह्रालो बाटो छ, एउटा रिडिङ लिख्यौँ हामीले 3.725 रिडिङ लिख्यौँ र 3.725 रिडिङ लिइसकेपछि हामीले चाहिँ अब त्यसपछि आउने रिडिङ हाम्रो 4 मिटरभन्दा बढी भयो भने हामीलाई काम लाग्यो त, काम लागेन, के गर्नु पऱ्यो, इन्स्ट्रुमेन्ट चाहिँ चेन्ज गर्नु पऱ्यो, ठ्याक्कै त्यही कुरा हो। यो रिडिङ पढ्यो, यो रिडिङ पढेपछि नेक्स्ट पढ्ने रिडिङ चाहिँ हाम्रो 4 मिटरभन्दा बढी आयो भनेपछि के गर्नुभयो, इन्स्ट्रुमेन्ट चेन्ज गर्नु पऱ्यो, भनेपछि यो रिडिङ लिइसकेपछि के भयो, इन्स्ट्रुमेन्ट चेन्ज भयो।
आयो यो रिडिङ लियो इन्स्ट्रुमेन्ट चेन्ज भयो. अब सुरुको रिडिङ हाम्रो के हुन्छ, ब्याक साइड रिडिङ, त्यसपछिको इन्टरमिडिएट साइड रिडिङ, इन्टरमिडिएट साइड रिडिङ, इन्टरमिडिएट साइड रिडिङ. यो रिडिङ लिइसकेपछि हाम्रो स्टेसन चेन्ज भएको नि, त्यसपछि त्यही भएर स्टेसन चेन्ज गर्नुभन्दा अगाडि लिएको रिडिङ केमा हुन्छ, फर साइड रिडिङ. र इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि त्यही ठाउँमा लिनु पऱ्यो रिडिङ, त्यही ठाउँमा जहाँ स्टाफ राखेर यो रिडिङ लिग्यो, इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि पनि फेरि त्यही ठाउँमा रिडिङ लिनु पऱ्यो. र यो रिडिङ त्यही ठाउँमा रिडिङ लिइराखेको आयो, यो आयो भनेको, यो चाहिँ हाम्रो के आयो, ब्याक साइड रिडिङ आयो. फेरि आइएस आइएस आइएस, फेरि यो के हो, इन्स्ट्रुमेन्ट चेन्ज गर्नुभन्दा अगाडि, किनकि यो यसपछि रिडिङ हाम्रो घटेको छ, हुन्छ इन्स्ट्रुमेन्ट चेन्ज गर्नुभन्दा अगाडि लिएको रिडिङ के हुन्छ हाम्रो, फर साइड रिडिङ. इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि त्यही ठाउँमा लिएको रिडिङ के हुन्छ हाम्रो, ब्याक साइड रिडिङ हुन्छ. अनि आइएस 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 लास्टको रिडिङ के हो, फर साइड रिडिङ. कुरो बुझ्नुभयो, घट्यो नि, घट्नुभन्दा अगाडि लिएको रिडिङ फर साइड रिडिङ, र यो घटेको रिडिङ चाहिँ के हुन्छ, ब्याक साइड रिडिङ. अनि बिचको आइएस आइएस आइएस, फेरि यो घट्नभन्दा यो घट्यो नि, घट्नभन्दा अगाडि लिएको रिडिङ चाहिँ केमा हुन्छ, एफएसमा हुन्छ. घटिसकेपछिको रिडिङ के हुन्छ, ब्याक साइडमा हुन्छ. फेरि आइएस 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 ल लास्टको रिडिङ जहिले पनि के हुन्छ, फर्स्ट साइड रिडिङ हुन्छ. र हामीलाई के दिएको, ए पोइन्टको चाहिँ हामीलाई के दिएको छ, आरएल दिएको छ. अब हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि, प्रिपेयर द लेभल बुक एन्ड क्यालकुलेट द आरएल, आरएल क्यालकुलेट निकाल्नु पऱ्यो, र अल्सो क्यालकुलेट द ग्रेडियन्ट पनि भनेको छ. ल सुरुमा म हजुरलाई सिकाउँछु भन्नलाई, सुरुको रिडिङ के हो, ब्याक साइड रिडिङ, दिस इज आवर ब्याक साइड रिडिङ. त्यसपछि के हो, आइएस आइएस आइएस, तिनवटा रिडिङ आइएसमा आयो. त्यसपछि इन्स्ट्रुमेन्ट चेन्ज गर्नुभन्दा अगाडि लिएको रिडिङ फर्स्ट साइड रिडिङ, यो ठाउँमा फर्स्ट साइड रिडिङ. अब इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि फेरि त्यही ठाउँमा हेर्नु पऱ्यो, हामीले इन्स्ट्रुमेन्ट चेन्ज गरियो फेरि त्यही ठाउँमा हेर्दाखेरि रिडिङ कति आयो, 0.525 आयो. इन्स्ट्रुमेन्ट चेन्ज गरियो फेरि यही ठाउँमा रिडिङ लिँदाखेरि के कति आयो, ब्याक साइड रिडिङ यो आयो. त्यसपछि के आयो, फेरि आइएस आइएस आइएस, तिनवटा आइएस, एउटा दुईवटा तिनवटा आइएस हो, तिनवटा आइएस आइसकेपछि कति आयो, तिनवटा आइएस. र यो इन्स्ट्रुमेन्ट चेन्ज भइसक्यो, यहाँ यो रिडिङ लिएको भनेको हामीले के हो, इन्स्ट्रुमेन्ट चेन्ज भइसकेपछि आएको रिडिङ हो भने चाहिँ इन्स्ट्रुमेन्ट चेन्ज भन्दा हुनुभन्दा अगाडि लिएको रिडिङ के हो, फर्स्ट साइड रिडिङ. फेरि इन्स्ट्रुमेन्ट चेन्ज भएर रिडिङ लियो त्यही ठाउँमा ब्याक साइड रिडिङ. त्यसपछि के भयो, एउटा दुईवटा तिनवटा आइएस आयो, त्यसपछि लास्टको रिडिङ के आयो, फर्स्ट साइड आयो. ए तिनवटा आइएस आयो, लास्ट साइडको रिडिङ के आयो, फर्स्ट साइड आयो. अब चेन्ज भनेको छ सुरुको जिरो चेन्ज, त्यसपछि भनेको 25-25 इन्टरभलमा हामीले रिडिङ के गरेको छौँ, स्टाफ राखेको छौँ भनेपछि यो जिरो चेन्ज, यसपछि रिडिङ 25 मिटरमा राख्यौँ. यो रिडिङ पछि यो रिडिङ लिँदाखेरि 25 मिटरमा राख्यौँ. फेरि यस्तै यहाँको ग्याप 25 मिटर, यहाँदेखि यसको ग्याप 25 मिटर, फेरि यहाँदेखि यसको ग्याप 25 मिटर, यहाँदेखि यहाँको ग्याप 25 मिटर. किनकि यहाँ किन आएन भन्दाखेरि हेर्नु है, इन्स्ट्रुमेन्ट चेन्ज गर्नुभन्दा अगाडि पनि यहीँ राखेको इन्स्ट्रुमेन्ट के अरे अनि के अरे इन्स्ट्रुमेन्ट चेन्ज गर्नुभन्दा अगाडि पनि स्टाफ राखेको यही नै हो. इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि नि यही ठाउँको रिडिङ लिएको दुइटा रिडिङ, त्यही भएर चाहिँ के भयो, एउटै पोइन्टमा आएको रिडिङ भएर यहाँ चाहिँ फेरि भएन. फेरि यहाँ 75 गरी यहाँ चाहिँ फेरि 75 प्लस यो दुइटा रिडिङ छ के अरे, अनि 50 बढाइन्छ भन्न पाइँदैन. एउटा ठाउँ यो चाहिँ के हो, एउटै ठाउँमा लिएको रिडिङ हो, त्यही भएर के गर्नु पऱ्यो, यहीँ लेख्नु पऱ्यो. हुन्छ, यहाँबाट आयो फेरि 50 50 50 50 50 50 बढाइ भएर के भयो, लास्टमा हाम्रो कतै आयो 0+300 आएर हाम्रो टुङ्गियो. अब हजुरलाई मैले चाहिँ यो हिसाब चाहिँ राइस फल मेथडबाट पनि सिकाउँछु र हजुरलाई मैले चाहिँ एचआई मेथडबाट पनि सिकाउँछु. र अब सुरुमा जाउँ राइस फल मेथडबाट कसरी गर्ने भन्दाखेरि, हेर्नु त, ल अब के गर्ने, यो माइनस यो फल, किनकि यो माइनस यो नेगेटिभमा आउँछ भ्यालु फल, यो माइनस यो नेगेटिभमा भ्यालु आउँछ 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 फल. हुन्छ, यसरी सबै भ्यालु केमा आयो, फलमा आयो. अब के गर्ने, गिभन आरएलमा फल छ भने घटाउने, राइट छ भने जोड्ने, सबै फल छ. यो माइनस यो यो, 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 यो माइनस यो यो. यसरी चाहिँ हाम्रो के आयो, आरएल पनि आयो. अब चेक गर्नु पऱ्यो हामीले गरेको मिल्यो कि मिलेन भनेर. ल समेसन ब्याक साइड सबै जोड्दाखेरि कति आयो, यति आयो. ओहो चेक छ, सबै समेसन एफएस गर्दा कति आयो, यति आयो. समेसन राइज गर्दा कति आयो, जिरो आयो. समेसन फलो गर्दा कति आयो, यति आयो. लास्ट रिडिङ यति, फर्स्ट रिडिङ यति. अब के गर्नु पऱ्यो, ए समेसन बिएस माइनस एफएस, समेसन राइज माइनस फल, समेसन लास्ट रिडिङ माइनस समेसन फर्स्ट रिडिङ इज इक्वल टू गर्दाखेरि चाहिँ हाम्रो भ्यालु के आउँछ, सेम आउनुपर्छ. समेसन बिएस समेसन एफएस,
समेसन राइज समेसन फल लास्ट रिडिङ फर्स्ट रिडिङ गर्दाखेरि हो सबै चाहिँ मेरो गयो माइनस 8.08 क्या भ्यालु आयो सबै मेरो 8.08 भ्यालु आयो भने के भयो मेरो एन्सर मिल्यो तिनटै आयो नि त सेम भ्यालु भन्छ मेरो एन्सर मिल्यो अब निकाल्नु पऱ्यो ग्रेडियन्ट क्वेसनले सोधेको त ग्रेडियन्ट हो कि होइन ल क्वेसनले सोधेको ग्रेडियन्टमा अब हामी के गर्छौँ भने ग्रेडियन्ट भनेको के हो यो स्लोपिङ गराउनु छ भने लु ल हो यहाँसम्म क्लियर छ हो कि होइन अब स्लोपिङ गराउनु छ मानिलिउँ अहिले ल र क्वेसनले के भनेको छ भन्दाखेरि हामीले कति कतिको इन्टरभलमा चेन्जेस लिनु पऱ्यो भनेको छ क्वेसनले उनको हामीले 25-25 मिटरको इन्टरभलमा हामीले चेन्जेस लिन पऱ्यो क्वेसनले भनेको छ के अरे चेन्जेस भन्दा पनि 25-25 मिटर इन्टरभलमा हामीले के छ डाटा लिएको छौँ भन्छ भनेपछि चेन्जेस भनेको त होराइजन्टल डिस्टेन्स हो अब हाम्रो डिस्टेन्स कति आयो ग्राउन्डमा होराइजन्टल डिस्टेन्स हाम्रो कति आयो 300 मिटर आयो यहाँ ए 300 मिटर हाम्रो के आयो यहाँ ए दिस इज आवर चेन्जेस र जहिले पनि हामीले चेन्ज हाम्रो चाहिँ अब हाइट भनेको यहाँदेखि सर्वे गर्दै आउँदाखेरि यहाँदेखि आरएल ट्रान्सफर गर्दै आउँदा हामी यहाँसम्म आयो माथिको आरएल 540 दिएको छ यो पोइन्टको आरएल कति आयो 531.92 भनेपछि 540मा 531.92 घटाएपछि यहाँदेखि यहाँसम्म हाइट आउँछ भनेपछि हाइट भनेको भर्टिकल हाइट हो 8.08 आयो होराइजन्टल डिस्टेन्स हाम्रो कति आएको चेन्जेसको 300 आएको अब ग्रेडियन्ट निकाल्ने कसरी ग्रेडियन्ट निकाल्ने भनेको होराइजन्टल चेन्जेस दियो भने होराइजन्टल आयो हाम्रो यहाँ होराइजन्टल लास्टको भ्यालु यी लास्टको भ्यालु लिनु पऱ्यो हामीले भनेको होराइजन्टल लागि लास्टको भ्यालु भनेपछि समेसन होराइजन्टल अपन के अरे समेसन भर्टिकल अपन समेसन होराइजन्टल भनेपछि भर्टिकल भनेको 8.08 होराइजन्टल भनेको 300 भर्टिकल त यहीँ आइसक्यो र यहाँबाट गर्दाखेरि 1:37.128 फलिङ किनकि माथिदेखि घर झर्दै झर्दै तल आएको छ तलदेखि माथि गएको भए चाहिँ राइजिङ हुन्थ्यो माथिदेखि तल आयो के भयो फलिङ भयो र यति गरेपछि हाम्रो के भयो आरएल निकाल्यो सबै पोइन्टको र हामीले ग्रेडियन्ट निकाल्यो बाई द हेल्प अफ राइज एन्ड फल मेथड अब जाउँ हामी यही हिसाब सेम हिसाबलाई मैले केबाट सिकाउँछु एचआई मेथडबाट सिकाउँछु अब एचआई मेथडबाट सिकाउनुको लागि मैले हजुरलाई यो प्लट गरेको त मैले भन्न पर्दैन होला किनकि यो प्लट कसरी प्लट गरेको भनेर हजुरलाई मैले यहाँ भनिसकेको छु यो प्लट गर्ने यही भ्यालुलाई मैले अब के गर्छु यही भ्यालुलाई मैले अहिले राइज एन्ड फलबाट गरेँ भने अब म केबाट गर्छु एचआईबाट गर्छु दुइटैबाट सिकायो भने सजिलो हुन्छ र कसरी एचआईबाट हेर्नु है त सुरुको हामीलाई आरएल गिभन हुन्छ हो यो आरएलमा के गर्ने ब्याक साइड रिडिङ जोड्ने बल्ल के आउँछ हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ जहिले पनि जस्तो क्वेसन दिए पनि के गर्नु पऱ्यो गिभन आरएलमा ब्याक साइड रिडिङ जोड्नै पऱ्यो नजोडेसम्म हाम्रो के हुन्न एचआई आउँदैन जहिले पनि आरएलमा ब्याक साइड रिडिङ जोड्नै पऱ्यो यहाँ आयो एमा यो घटाउने यो आउँछ एमा यो घटाउने यो आउँछ एमा यो घटाउने यो आउँछ अनि एमा फेरि के फेरि है फेरि है फेरि एकचोटि भन्छु मैले एमा ब्याक साइड रिडिङ जोड्ने यो आयो एमा आइएस घटाउने यो आयो एमा यो घटाउने यो आयो एमा यो घटाउने यो आयो फेरि यहीमै यो पनि घटाउनु पऱ्यो एफएस पनि यो आयो अब यो आयो एमा यो जोड्ने यो आयो एमा यो घटाउने यो आयो फेरि यहीमै यो घटाउने यो आयो फेरि यहीमै यो घटाउने यो आयो फेरि यहीमै यो घटाउने यो आयो एमा ब्याक साइड जोड्ने यो आयो फेरि एमा यो घटाउने यो आयो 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 ल लास्टको यहाँबाट आएको आरएल लास्टको आरएल ल यता यो टु हो मैले निकाल्दा अघि क्यालकुलेट गर्दा मैले रङ गरेछु यो टु हुन्छ सरी है यहाँ 92 हुन्छ मैले लिँदाखेरि चाहिँ रङ गरेछु यो किनकि मैले नभए म भर्खर देखाइन्छु नभए मैले फेरि विश्वास हुँदैन फेरि कतिलाई फेरि मिलायो भन्छ फेरि 534.865 माइनस 534.-2.945 ए 531.9 दियो कि अघि मैले धारी मात्रै रङ गरेको छु यहाँ फेरि धेरैले फेरि यो रङ गऱ्यो भने चाहिँ फेरि
यहाँबाट आएको आइरन यहाँबाट आएको लास्ट आएर मिल्नुपर्छ. यो मात्रै होइन, माथि पनि सबै आइरन मिल्नुपर्छ. सबै आइरन माथिको आइरन हुन्छ, सबैको मिल्यो कि मिलेन मेरो चेक गर्नु त हजुरले. यहाँबाट आएको आइरन यहाँबाट आएको आइरन मिल्नै पऱ्यो, मिलेन भने मेरो बिग्रियो. र एमा भनेको हाम्रो दुइटाबाट चेक हुन्छ. राइस फलमा तर्फबाट हामीले एकटा चेक, दुइटा चेक, तिनवटा चेक गरेर पाउँथ्यो भने राइस फलबाट एसआईबाट चाहिँ दुइटाबाट चेक हुन्छ. त्यस इज समेसन बिएस माइनस समेसन एफएस र लास्ट आरएल माइनस फर्स्ट आरएल. अर्को चेक हुँदैन एमआई, एजआईको चेक गर्न मिल्दैन. त्यही भएर यो चेकिङ गर्नेको आधारले हेर्ने हो भने राइज एन्ड फल मेथड इज मोर एकुरेट देन एचआई मेथड पनि भन्छौँ हामीले चाहिँ, बुझ्नुभयो. यो चेकिङ किनकि एचआई मेथडमा दुइटा मात्रै चेक हुन्छ भने राइज फल मेथडमा तिनवटा चेक हुन्छ. त्यही भएर चाहिँ हामीले प्रिफर गर्दाखेरि चाहिँ हामीले के भन्दाखेरि राइज फल मेथड इज मोर एकुरेट देन एचआई मेथड भनेर हामीले चाहिँ पढ्छौँ. र गर्नुपर्ने कुरा यति नै हो. हस् त धन्यवाद. भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला. र आजका दिनसम्म पनि प्रशान्त अडी च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. हस् त धन्यवाद र गुड बाई. र नयाँ नयाँ भिडियो लिएर हामी छिटो नै उपस्थित हुनेछौँ. हस् त धन्यवाद.